बाबा आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो त्यसको पछाडि के छ केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो के गरी कमायो सब थाहा छ मलाई, तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले गए म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी देखिएको र आयो बर्थडे पार्टीमा गएर पनि सम्पत्ति मैले देखिएको टिभीमा भए हेरेको छु तिम्रो आय साथीको नपुगेको बुवाको घर। सम्पत्तिका बारे खोजको लागि हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुढानीलकण्ठ नगरपालिकामा कार्यरत सब इन्जिनियर विनोद कुमार पौडेललाई घुस रकम 72,000 सहित नियन्त्रणमा लिएको छ। मिति 2078 साल साउन 22 गते सब इन्जिनियर पौडेलले सडक निर्माण कार्यको ठेक्का सम्झौता बमोजिम कार्य सम्पन्न पश्चात भुक्तानी दिने क्रममा सेवाग्राहीसँग 72,000 घुस माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय टंगालबाट गएको टोलीले 72,000 घुस लिइसकेको अवस्थामा उक्त रकमसहित नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साँच्चीकै नेपाली नागरिकहरूको सबैभन्दा बढी सेवा लिन जाने थलो भनेकै मालपोत कार्यालय हो र मालपोत कार्यालयहरूलाई नेपाल सरकारले पनि सूचना प्रविधिमा आधारित बनाउँदै अगाडि बढ्ने जुन किसिमले प्रतिबद्धता जनाएको छ त्यसैलाई आधार मानेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सूचना प्रविधि मैत्री सेवा प्रवाह गर्दै मालपोत कार्यालयमा हुने भ्रष्टाचार, अनियमितता, ढिला सुस्ती लगायतका हरेक कामको अन्त्य गर्नका लागि विभिन्न समयमा सुझाव दिँदै आएको छ। के यो सुझावको कार्यान्वयन साँच्चीकै प्रभावकारी रूपमा भएको छ त? के यी सुझावहरूको प्रभावकारिता देखिँदै गएको छ त? मालपोत कार्यालयहरूले के कस्ता सुधारहरू गरिरहेका छन् आज र अब के कस्ता सुधारहरू गर्दैछन् त? सेवा प्रवाह लगायतका अन्य सञ्चालन गर्ने कार्यक्रमहरूमा भन्ने विषयमा केन्द्रित रहेर आजको यो सामग्री हामीले तयार पारेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न मन्त्रालय र मातहतका निकायबाट प्रवाह हुने सेवा र सञ्चालन हुने कार्यक्रममा देखिएका कमी कमजोरीको सुधारका लागि विभिन्न समयमा सुझावहरू प्रस्तुत गर्दै आएको छ। आयोगले प्रदान गरेका सुझावकै कारण कतिपय कामहरूमा उल्लेख्य सुधार भएका उदाहरणहरू पनि देखिसकिएको छ, जसलाई हामीले यसै कार्यक्रम मार्फत पनि प्रस्तुत गर्दै आइरहेका छौँ। आयोगले दिने सुझावहरूले आफूहरूलाई सुधारका लागि सहयोग पुगेको विभिन्न मन्त्रालय, मातहतका कार्यालयका प्रमुख एवं पदाधिकारीहरूले प्रतिक्रिया दिनुभएको छ। यस्तै आजको कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई आयोगले दिएको सुझावको कार्यान्वयनको अवस्था बुझ्न हामी मन्त्रालयका प्रवक्ता समक्ष पुगेका छौँ। एउटा निश्चित संस्थाबाट भएका काम कारबाहीहरूलाई तेस्रो पक्षबाट अथवा तेस्रो संस्थाहरूबाट
स्वतन्त्र किसिमले रिभ्यू हुने, स्वतन्त्र अनुगमन हुने कामहरूले गर्दा सुशासन स्थापना र यसमा भएका केही आन्तरिक कमी कमजोरीहरू जुन हामी आफै नीति नियम बनाउने, हामी आफै कार्यान्वयन गर्ने गर्दा कहिलेकाहीँ ओभरलुक भइरहेका विषयहरू, इस्युहरू पनि हुन सक्छन्। त्यसैले यस्ता किसिमका ओभरसाइटिङ एजेन्सीहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, उहाँहरूले हेरिदिनु भएको र उहाँहरूले यहाँनिर त यस्तो भएको छ है भनेर अलिकति जुन फिडब्याकहरू दिने गर्नुहुन्छ, त्यो हाम्रा लागि, हाम्रो सेवालाई अझै सुधार गर्नका लागि र अल्टिमेटली सुशासन कायम गर्नका लागि अत्यन्त महत्त्वपूर्ण हुने गर्दछन्। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई धन्यवाद पनि दिन चाहन्छौँ। यस्तो किसिमको फिडब्याक जुन हामीलाई प्राप्त हुन्छ त्यसले हाम्रा सेवा अथवा हामीले प्रवाह गर्ने जुन जनताको लागि जुन सेवाहरू प्रवाह गर्छौँ त्यसको सुधारका लागि हामीलाई पक्कै पनि इनपुटको रूपमा हुनेछ। हामी यसलाई सकारात्मक रूपमा लिन्छौँ र उहाँहरूको सुझाव अनुसार यसलाई हामीले भविष्यमा अझै राम्रो बनाउन र यसमा सुधार ल्याउन हाम्रो तर्फबाट गर्नुपर्ने प्रयासहरू हामी गर्छौँ। मन्त्रालयका प्रवक्ता जनकराज जोशीले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन आयोग एक्लैको प्रयास र पहलबाट मात्रै सम्भव नरहेको भन्दै सबै सरकारी र सार्वजनिक निकायका जिम्मेवार पदाधिकारी, सेवाग्राही र आम नागरिकको साथ सहयोग आवश्यक रहेको बताउनुभयो। मन्त्रालयले आयोगका सुझावहरूलाई आधार मानेरै आफ्ना मातहतका कार्यालयहरूको सेवामा देख्ने गरी सुधार ल्याएको बताएको छ। आयोगमा पर्ने उजुरी मध्ये धेरै मालपोत कार्यालयका बारेमा र त्यहाँको सेवा प्रवाहका बारेमा रहेका छन्। यस विषयमा मन्त्रालयलाई मालपोत कार्यालयको सेवा प्रवाहलाई सुधार गर्न आयोगले सुझाव दिएको थियो, जसलाई मन्त्रालयले सुधारको कार्यान्वयनमै लगेको बताएको छ। जुनसुकै पनि तह तबका वर्ग क्षेत्रको व्यक्तिको पनि काम परिराख्ने निकाय भनेका मालपोत नापी कार्यालय जस्ता हुन् जहाँ सर्वसाधारणले एकदमै बढी इन्टरेक्ट गरिराख्नुपर्ने हुन्छ र यी कार्यालयहरूमा कहिलेकाहीँ अलिकति ढिलासुस्ती भयो अथवा अलिकति अभिलेखहरू समयमा प्राप्त भएन, सेवा प्रवाहको स्तरमा अलिकति केही प्रश्नहरू उठेको फिडब्याक हामीलाई पनि प्राप्त हुन्छ, विभिन्न संस्थाहरूबाट हुन्छ र हामीले आफैले पनि अनुगमनका क्रममा त्यो देखेका छौँ। त्यसैले अहिले हामीले यहाँले भने जस्तै जग्गा प्रशासनमा पनि प्रविधिको प्रयोगलाई हामीले व्यापकता दिएका छौँ। अहिलेको तत्कालको अवस्था के हो भने हाम्रा 131वटा मालपोत कार्यालयहरू छन् र यीमध्ये 126वटा कार्यालयहरू सञ्चालनमा छन्। अस्ति भर्खर हामीले असार मसान्तसम्म हामीले 126वटै मालपोत कार्यालयहरूको सम्पूर्ण अभिलेखहरू र यसको कार्य सञ्चालनलाई हामीले डिजिटल प्रणालीमा रूपान्तरण गरिसकेका छौँ। यहाँले अघि भनेका औल्याउनुभएका जति पनि गुनासाहरू छन् ती गुनासाहरू चाहे तेस्रो पक्षको सहयोग बिना काम हुन नसक्ने अथवा अलिकति ढिलासुस्ती हुने अथवा अभिलेखहरू समयमा प्राप्त गर्न नसकिने, जीर्ण अभिलेखका कारणले गर्दा त्यो सूचना के हो वास्तवमा त्यसलाई हेर्न पढ्न नै गाह्रो हुने जस्ता समस्याहरू जुन छन्, यी सबै समस्याहरूलाई प्रविधिको प्रयोग मार्फत नै हामीले निराकरण गर्ने हो। अहिले हामी त्यसैमा लागेका छौँ। अब चाहिँ व्यक्तिले आफ्नो घरबाटै सेवा पनि लिन सक्छ। आफ्नो घर नजिकै जुन हामीले अहिले स्थानीय तहहरूमा भूसेवा केन्द्रहरू स्थापना गरी त्यसै भूसेवा केन्द्र मार्फत मालपोतका सेवाहरू जस्तो जग्गा पास गर्ने, नामसारी गर्ने अथवा यो लिखत पारित गर्ने जस्ता कामहरू छन्, त्यसको सुरुवात गरेका छौँ। त्यसैले अब नजिकको पाइक पर्ने भूसेवा केन्द्रबाट सेवा लिन सक्ने अवस्था पनि छ। त्यो गाउँपालिका अथवा नगरपालिकामा पनि हुनसक्छ अथवा कुनै मान्यता प्राप्त निजी संस्थाले भूसेवा सञ्चालन गर्ने अनुमति पत्र लिएर सञ्चालन गरेको संस्था पनि हुनसक्छ। यस्तो सेवा केन्द्रबाट कार्यालयमा नआइकनै पनि सेवा लिन सक्ने व्यवस्था गरिएको छ र यो क्रमशः देशभरि सबै स्थानीय तहहरूसम्म पुर्याउने हामीले प्रयास गरिरहेका छौँ। यसबाट अब सेवाग्राही अफिसमा धेरै भिडभाड हुने अथवा त्यहाँ लाइन लागेरै बस्नुपर्ने अथवा त्यहाँ चाहिँ अलिकति ढिलासुस्ती हुने जस्ता समस्याहरूको समाधान हुने हामी आशा गर्दछौँ। अहिले पनि सरकारी र सार्वजनिक जग्गा अतिक्रमण गरी बसोबास गर्ने, उपभोग गर्ने लगायतका समस्याहरू छँदैछन्। यस बारेमा पनि आयोगमा विभिन्न उजुरीहरू परिरहेका छन्। आयोगमा पर्ने यस प्रकारका उजुरीहरूलाई आधार मान्दै आयोगले दिएको सुझावलाई कार्यान्वयन गर्दै मन्त्रालयले गत वर्ष मात्रै
अतिक्रमित 500 बिघा जग्गा नेपाल सरकारको मातहत ल्याएको जनाएको छ। मन्त्रालयले आगामी दिनमा पनि तीनै तहका सरकारको समन्वयमा यस कार्यलाई निरन्तर जारी राख्ने बताएको छ। हामीले विगत केही समय यता यसलाई अभियानको रूपमा नै सञ्चालन गरिरहेका छौँ। यहाँहरूलाई याद होला गत 2 वर्ष अगाडिसम्म सरकारी सार्वजनिक तथा गुठी जग्गा छानबिन समिति भन्ने एउटा समिति गठन भएको थियो। त्यसले विभिन्न रिपोर्टहरू दिएको छ। त्यसको रिपोर्टको आधारमा विभिन्न ठाउँमा हामीले जुन अनधिकृत रूपमा व्यक्तिका नाममा गएको अथवा कब्जा भएको अपचलन भएको त्यसलाई नेपाल सरकारको नाममा ल्याउने काम भएको छ। त्यसबाहेक पनि हाम्रा मालपोत कार्यालयहरू नापी कार्यालयहरूको यो नियमित कार्य पनि हो र विभिन्न मालपोत तथा नापी कार्यालयहरूले यो विषयमा काम गरिरहेका छन्। गत वर्षको मात्र यदि हामीले प्रगतिको अवस्था हेर्ने हो भने झन्डै 500 बिघा जग्गा हामीले व्यक्तिको नाममा गएको या अनधिकृत रूपमा दर्ता भएको हिनामिना भएको फिर्ता ल्याएर नेपाल सरकारका नाममा कायम गरेका छौँ र अहिले हामीले त्यसलाई चाहिँ अझै अभियानको रूपमा यो आर्थिक वर्षमा पनि चालु राख्ने गरी काम अगाडि बढाएका छौँ। यसका लागि हामीले स्थानीय तहहरू र स्थानीय प्रशासनहरू जिल्ला प्रशासन कार्यालय र स्थानीय पालिकाहरूसँग पनि समन्वय गरेर उहाँहरूको पनि सहयोग लिएर एउटा सरकारी सार्वजनिक जग्गा चाहिँ संरक्षण गर्ने त्यसको सुरक्षा गर्ने सम्बन्धी परिपत्र अथवा एक किसिमको अवधारणा हामीले सबैतिर पठाएका पनि छौँ। त्यसको आधारमा हामी अगाडि बढिरहेका छौँ। आयोगले मालपोत कार्यालयहरूमा जग्गाको लगत राख्ने काम झन्झटिलो भएको, जसका कारण काममा ढिलासुस्ती हुनका साथै जग्गाको लगत खोज्न सेवाग्राहीले कुनै न कुनै रूपमा थप दस्तुर तिर्नुपर्ने बाध्यता रहेको भन्ने विभिन्न उजुरी आएपछि यसलाई सुधार गर्न सुझाव दिएको थियो, जसको कार्यान्वयन अन्तिम चरणमा पुगेको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। यसैगरी मालपोत कार्यालयको सेवा प्रवाह र राजस्व सङ्कलनमा समेत उल्लेख्य सुधार आएको विभागका महानिर्देशक शेषनारायण पौडेलले जानकारी दिनुभयो। मालपोत कार्यालयहरूमा रहेका ढड्डा श्रेष्ठहरू च्यातिने, केरमेट गर्ने र यसको दुरुपयोग गर्ने प्रवृत्ति देखिएकोले यसको नियन्त्रण गर्नु भन्ने सुझाव रहेको छ। यसलाई मध्यनजर गरेर अहिले भूमि व्यवस्थापन तथा अभिलेख विभागले विशेष गरी जग्गा प्रशासन सम्बन्धी काममा सूचना प्रविधिको प्रयोग आइसिटीको प्रयोगलाई प्राथमिकता दिइरहेको अवस्था छ। गत आर्थिक वर्षभित्रमै हामीले अहिले नेपालका सबै मालपोत कार्यालयहरूलाई अनलाइन प्रणालीमा लगेका छौँ। अनलाइन प्रणाली मार्फत घर जग्गाको कारोबार भइसकेपछि त्यसको अभिलेख स्वतः डिजिटल रहने अनलाइनमा रहने हुनाले अब कुनै पनि मालपोत कार्यालयका ढड्डा श्रेष्ठहरू अथवा अभिलेख केरमेट गर्ने र सच्याउने समस्या हल भएको छ। त्यसै गरेर मालपोतका ढड्डा श्रेष्ठहरू केरमेट गर्ने समस्यालाई मध्यनजर गरेर गत आर्थिक वर्षमा 126 वटै मालपोत कार्यालयहरूका ढड्डा श्रेष्ठहरू स्क्यान गरेर डिजिटाइज गर्ने काम लगभग हामीले सम्पन्न गरेका छौँ। अब हाम्रो मालपोत कार्यालयमा देखिने ढड्डा श्रेष्ठहरूको डिजिटल कपी हामीसँग अहिले कम्प्युटरमा सुरक्षित छ र यदि चाहिँ फिजिकल रूपमा त्यो केरमेट गरिए पनि कम्प्युटरमा अब चाहिँ सच्याउन सक्ने अवस्था रहँदैन। त्यसकारण चाहिँ अख्तियारको सुझाव बमोजिम यो एउटा चाहिँ ढड्डा श्रेष्ठलाई डिजिटाइज गर्ने काम पनि सम्पन्न भएको छ। त्यसै गरेर अख्तियारको सुझावमा अर्को महत्त्वपूर्ण विषय मालपोत लगायतका कार्यालयहरूबाट प्रवाह हुने सेवा अझै पनि सरल र सहज नभएको, सेवा प्राप्त गर्नका लागि लेखापढी व्यवसायी र बिचौलियाहरूको सहयोग लिनु परेको र यसो गर्दाखेरि त्यहाँ आर्थिक चलखेल हुने गरेकोले सेवाग्राही आफैले सेवा प्राप्त गर्न सक्ने गरी व्यवस्था मिलाउनु भन्ने सुझाव छ। यो वास्तवमा एकदमै महत्त्वपूर्ण सुझाव छ र यसलाई मध्यनजर गरेर गत आर्थिक वर्षमा भूमि व्यवस्थापन तथा अभिलेख विभागले नेपालका सबै मालपोत कार्यालयहरूको भौतिक पूर्वाधार सुधारमा हामीले प्राथमिकता दियौँ। विशेष गरी कार्यालयहरूलाई सेवाग्राही मैत्री बनाउने, कोठा सिस्टमलाई काउन्टर प्रणालीमा लैजाने, एकद्वार प्रणालीको विकास गर्ने, हरेक कार्यालयहरूमा सोधपु कक्ष र चाहिँ एउटा नागरिक सहायता कक्षहरूको व्यवस्थापन गर्ने किसिमले हामीले चाहिँ यो एउटा कार्यालयको भौतिक पूर्वाधार सुधार र सेवाग्राही मैत्री वातावरण सिर्जना गर्नमा चाहिँ जोड दियौँ र राम्रो नतिजा पनि हासिल गरेका छौँ भन्ने हाम्रो चाहिँ फिल्डको अवस्थाले देखाउँछ भने त्यसै गरेर
यो मालपोत कार्यालयहरूमा सेवा लिनको लागि कतिपय अनावश्यक स्टेपहरू प्रक्रियाहरू रहेका थिए। ती स्टेप र प्रक्रियाहरूलाई विभागले घटाउने गरी परिपत्र गरेको छ सबै कार्यालयहरूमा र आवश्यक प्रक्रिया मात्रै स्टेपहरू मात्रै पालना गर्ने र अनावश्यक स्टेपहरूलाई घटाउने र सेवाग्राहीलाई छिटो छरितो रूपमा सेवा प्रवाह गर्ने र विशेष गरी सेवा प्रवाहलाई सरलीकरण गर्ने जुन चाहिँ एउटा उद्देश्य राखेर अहिले कार्यालयहरूमा सेवा प्रवाहको सरलीकरण भइरहेको छ र यसको नतिजा पनि देखिएको छ। हामीले अहिले यो वर्षको वार्षिक प्रगतिमा सेवा प्रवाह 147% सेवा प्रवाह वृद्धि भयो, भनेको 17.5 लाख लिखत पारित भए। राजस्व पनि यस्तो प्रतिकूल अवस्थामा पनि 106% राजस्व वृद्धि भयो, त्यो भनेको 28 अर्बबाट 57.5 अर्ब राजस्व वृद्धि भयो। यो यसको एउटा प्रमुख कारण भनेको हामीले पहिला प्रविधिमा गयौँ हामी, दोस्रो सेवा प्रवाहमा जुन अनावश्यक झन्झटहरू र स्टेपहरू थिए र ती स्टेपहरूलाई घटाएर सेवा प्रवाहलाई चाहिँ सरलीकरण गऱ्यौँ। अहिले कुन व्यक्तिको स्वामित्वमा कति जग्गा रहने भन्ने हदबन्दी तोकिएको छ। पहिले फाइल सिस्टम हुँदा कुन व्यक्तिको नाममा कति जग्गा छ भन्ने बारे पहिचान गर्न अप्ठ्यारो पर्ने भए पनि अहिले सबै जग्गाको अनलाइन प्रणालीमा जानकारी राखेसँगै हदबन्दी भन्दा बढी जग्गा रहने व्यक्तिको जग्गा स्वतः रोक्का हुने प्रणालीको विकास भएको छ, जसले हदबन्दी भन्दा बढी जग्गा राख्ने परम्पराको अन्त्य भएको विभागले जनाएको छ। देशभरि हदबन्दीभन्दा बढी जग्गाहरू छन् र ती हदबन्दीभन्दा बढी जग्गाहरू अहिले पनि व्यक्तिकै स्वामित्वमा छन् भन्ने विषय छ। यो वास्तवमा एकदम सिरियस गम्भीर विषय हो। हिजो हामी अनलाइन प्रणालीमा गएका थिएनौँ, हामी चाहिँ ढड्डा प्रणालीबाट काम गरिरहेका थियौँ र 77 जिल्लाका ढड्डा भिडाएर कसको हदबन्दीभन्दा बढी जग्गा छ भनेर चाहिँ यो चाहिँ यकिन गर्नु एकदमै गाह्रो विषय थियो भने अहिले हामी 126 मालपोत कार्यालयहरू अनलाइन प्रणालीमा गइसकेपछि अहिले कुनै पनि नागरिकको नेपालभरि भएको घर जग्गाको विवरण अनलाइनले सिस्टमले नै देखाउँछ र यदि त्यो हदबन्दीभन्दा बढी छ भने स्वतः चाहिँ रोक्का हुने प्रणाली विकास भएको हुनाले अहिले हिजो हदबन्दीमा नदेखिएका जग्गाहरू भट्टाभट हदबन्दीमा देखिने, व्यक्तिले चाहिँ उजुरी गर्ने, कम्प्लेन गर्ने, गुनासो गर्ने समेतका विषयहरू भएको हुनाले अनलाइन प्रणालीमा गएसँगै हदबन्दीको पनि समस्या केही मात्रामा चाहिँ समाधान हुने देखिएको छ भने अर्को चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको सुझावमा सरकारी सार्वजनिक र गुठी जग्गाहरूको संरक्षण भएन, अतिक्रमणमा पर्यो भन्ने एउटा महत्त्वपूर्ण विषय छ। यो पनि अहिले चाहिँ जुन हामी चाहिँ अनलाइन प्रणालीमा गयौँ 126 मालपोत कार्यालयमा, त्यहाँ सरकारी सार्वजनिक र गुठी जग्गाहरूको विवरण प्रविष्ट भइरहेको छ। अब एकपटक प्रविष्ट भएको सरकारी जग्गा त्यो सरकारी जग्गा नै रहन्छ, अरूले अतिक्रमण गरेर बसे पनि त्यो प्रमाणबाट नष्ट हुन सक्दैन र हामीले देशभरिमा चाहिँ कति सरकारी सार्वजनिक चाहिँ जग्गाहरू छन् भनेर मोटामोटी रूपमा हामीले केन्द्रीय हाम्रो सफ्टवेयरबाट हेर्न पनि सकिन्छ। यसले पनि अब सरकारी सार्वजनिक जग्गाहरूको संरक्षणमा पनि चाहिँ सहयोग गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ भने अर्कोतर्फ विभिन्न व्यक्ति समूहहरूले अतिक्रमण गरिरहेका सरकारी सार्वजनिक र गुठीका जग्गाहरू हामीले योजनाबद्ध तरिकाले फिर्ता ल्याइरहेको अवस्था पनि छ। आयोगले मालपोत कार्यालयहरूमा हुने भिडभाड कम गर्दै सूचना प्रविधिको प्रयोग मार्फत सेवा प्रवाहका लागि दिएको सुझाव कार्यान्वयन गर्दै अगाडि बढेको मन्त्रालय र विभागले बताएपछि हामी मालपोत कार्यालय कलङ्कीमा पुगेका छौँ। कलङ्की कार्यालयमा पुग्दा सेवाग्राहीको चाप देखिन्थ्यो। प्रविधिको प्रयोग गर्दा पनि यसरी कार्यालयमा भिडभाड किन भएको भनेर हामीले सोधेको प्रश्नमा मालपोत कार्यालय कलङ्कीका प्रमुख टेकराज अर्यालले अहिले सेवाग्राहीको उपस्थिति कम हुँदै गएको र केही समयभित्रै थप व्यवस्थित बनाएर कागज रहित सेवा प्रदान गर्ने तयारीमा आफूहरू लागेको प्रतिक्रिया दिनुभयो। यसलाई पनि अहिले अझ सूचना मैत्री बनाएर भू सेवा केन्द्रहरू मार्फत सम्पूर्ण सेवाहरू आएर भू सेवा केन्द्रहरू मार्फत हाम्रो कार्यालयमा इन्ट्री भइसकेपछि हामीले यसलाई पेपरलेस बनाउने तयारीमा छौँ हामी। यो भुसु यस्तो हुन्छ, अब यो कारोबार जग्गाको कारोबार गर्दाखेरि लिने दिने व्यक्तिहरू 1-2 जना मात्रै नआएर धेरै 4-5 जनाहरू आएको कारणले गर्दा बढी भिडभाड देखिएको हो। तर चाहिँ यसलाई हामीले अझ पनि कसरी पेपरलेस बनाउन सकिन्छ भन्ने कुरा पनि लागिरहेका छौँ। अब यसको लागि अहिले हामीहरूले चाहिँ अब पेपरलेस बनाउने भनेर जुन हाम्रो विभाग मन्त्रालयबाट जुन निर्देशन आदेशहरू भएको छ, अब यसलाई फुल्ली अनलाइन पेपरलेस बनाउने जुन प्रविधि छ त्यो प्रविधि हामी जाने तयारीमा छौँ। एक्ज्याक्ट ताति त हुँदैन र मङ्सिर पुससम्ममा यसलाई हामीले पेपरलेस बनाउने कि भन्ने सोचमा छौँ। अब अहिलेको हाम्रो सूचना प्रविधिले सम्बन्धित व्यक्तिहरू आएर पनि ल्याप्चीहरू टाँस्नुपर्ने हुन्छ। त्यसलाई नै हामीले सूचना प्रविधिबाट नै बाहिरबाट त्यसलाई ल्याप्ची टाँसेर सेवाग्राही नै यहाँ आउन सकिन्छ कि भन्ने जुन प्रविधि छ त्यो प्रविधि बनाउन खोजिएको हो। मालपोत कार्यालयमा सेवा लिन आएका सेवाग्राहीहरूलाई पनि सेवा प्रवाहका बारेमा हामीले सोधेका छौँ।
सेवाग्राहीले मिश्रित प्रतिक्रिया दिनुभएको छ। कतिपयले काम धेरै सजिलोसँग भएको प्रतिक्रिया दिनुभयो भने कतिपयले केही असहज भएको, ढिला भएको भन्नुभएको छ। काम भइरहेछ, हामी यहाँ चन्द्रगिरीबाट आएको यो जग्गा पास गर्न। कस्तो पाउनुभयो यहाँको सेवा दिने तरिका? सेवा यही अब खोइ यस्तै त हो नि, भिडभाड राम्रै छ, अहिलेसम्म त्यस्तो गाह्रो छैन। गाह्रो भयो त? छैन गाह्रो। 17-18 वर्ष पिरियडमा हामी त आइराख्नुपर्ने हुन्छ, संस्थागत रूपले कामको विशेषले नै आइराख्नुपर्ने हुन्छ। आइराख्दाखेरि अब पहिला कुनै कामहरू चाहिँ एउटा ठेली खोज्नलाई 1 दिन 2 दिन लाग्ने अवस्था सिर्जना हुन्थ्यो भने अहिले त्यो अवस्था चाहिँ रहेन। अहिले चाहिँ तुरुन्तै भइरहेछ। अब कामको लोड बढी भएको कारणले गर्दा कोही दिन अलिकति ढिला चाँडो हुनु भने त त्यो अबर्याद नै हो, तर लोड कम हुँदा त सजिलैसँग कामहरू राम्रै भइरहेछ। राम्रो छ। अब अहिले लाइनमा बसिरहेको छ, अब अगाडि बढेपछि के हुन्छ थाहा छैन। हुन्छ भन्नुहुन्छ, हुन्छ भन्नुहुन्छ, अरूले माथिबाट फाइल दिन्छ, जसले दिन्छ उसको फाइल टिप्नुहुन्छ। अब हामीलाई जस्तो अरूलाई त्यस्तै सहिलो हुन पर्यो, हामीलाई चाहिँ सहिलो भएको छ। हामी यहाँ धेरै पनि भएको छैन, भर्खर 2 घन्टा जति भयो लगभग यहाँ काम हुन लागिसक्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको सुझावलाई अधिकतम कार्यान्वयनमा लगिरहेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र मातहतको मालपोत कार्यालयको काम अझै सुधार गर्नुपर्ने देखिएको छ। कतिपय मालपोत कार्यालयले गरेका प्रतिबद्धता कार्यान्वयनमा भएको ढिलाइका कारण पनि सेवाग्राहीले दुःख हैरानी पाइरहेका छन्। पहुँच, प्रभाव र प्रलोभनमा भन्दा पनि स्वच्छ, पारदर्शी, छिटो छरितो ढङ्गबाट सेवा लिने र दिने वातावरणको विकास गर्न सेवाग्राही र सेवा प्रदायक दुवै जिम्मेवार बन्न आवश्यक छ। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ, त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसो। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ। दर्शकबिन, सुधार एक्लै अथवा एउटा कार्यालय र एउटा व्यक्तिले गरेर मात्रै हुने विषय होइन। सुधारका लागि साझा प्रतिबद्धता आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटक पटक दिएका सुझावहरूको कार्यान्वयन गर्दै अगाडि बढ्ने प्रतिबद्धता जुन किसिमले सरकारवाला निकायहरूले जनाउनु भएको छ, त्यसमा आम नागरिक र सेवाग्राहीले पनि उत्तिकै भूमिका खेल्न आवश्यक छ। जब सेवा प्रदायक र सेवाग्राहीको साझा प्रतिबद्धता हुन्छ, तब मात्रै भ्रष्टाचार नियन्त्रण हुन्छ, तब मात्रै सुशासन प्रवर्धन हुन्छ, विकासमा गुणस्तरीयता हुन्छ र तपाईँ हामी सबैले सोचे जस्तो समृद्ध नेपाल निर्माणका लागि सहयोग पुग्छ। यसका लागि तपाईँ हामी सबै साझा प्रतिबद्धताका साथ सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अगाडि बढौँ। साँच्चीकै सुशासन, मैत्री सेवा र गुणस्तरीय विकास निर्माण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याएको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।